यो काला चाउचाउ त्यस्तो नमिठो हुन्छ भन्न मैले यति पनि एक्सपेक्ट राखेको थिएन हौ। म फेल भए पनि मेरो बुढाले मलाई कुट्छ र कुट्दैन। डरले मुटु कामेर खुट्टा कामेर कस्तो भएको थियो रातो झन्डा उठालेर मारिङ नमस्ते वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल बेबो ब्लग्स। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ अब हामी अहिले कति 8:30 बजे छ, खासमा त हामी 8 बजे उहाँ पुग्न पर्ने हो साथीहरू। जे होस् त्यहाँनिर भनेको नियमअनुसार चाहिँ 8 बजे जानुपर्ने हो, 1 घन्टा 9 बजेसम्म, 8 बजेदेखि 9 बजेसम्म दाइ 10 बजेसम्म। अनि त्यहाँ 8 बजे चाहिँ जानुपर्ने हो, तर भने चाहिँ हामी यहीँनिर घरकै आँगन अगाडि रोड अगाडि नै चाहिँ 8:30 भइसकेको छ। अनि अस्ति नै चाहिँ हामी त्यो लाइसेन्सको फर्म भरेर त्यो आँखा टेस्टहरू के त्यो भाउचरहरू गरेर आएको थियौँ। अनि आज चाहिँ हाम्रो लिखित इक्जाम छ है साथीहरू, अनि त्यसको लागि चाहिँ जानुपर्ने खै। तर ढिलो भइसक्यो, सन्तोष दाई एकदम ढिलो गरिरहनु भएको छ। अनि म असय दाई सोल्टिनी, हेलो, तपाईँले पढ्नुभयो? तिमीले के गर्यौ? सबैलाई एकदम आफूमा एकदमै ऊ छ, कन्फिडेन्स छ पास हुन्छ भनेर। मलाई केही छैन साथीहरू, मलाई कन्फिडेन्स कन्फिडेन्स नै छैन। अब जान्छु होइन, अब जे आउँछ त्यही लेख्छु, पढेको पनि छैन, पढ्नु पर्ने रहेछ थाहा भएन। अब के छ त, अब जे आउँछ त्यही लेख्छु, फेल भयो भने अर्कोचोटि दिन्छु के त्यो त्यसमा लिखितमा फेल भएर म मर्ने नि होइन। यत्रो वर्ष यो के भन्छ लाइसेन्स बिना बाइक कुदाउँदा नि भएको थियो, अब लाइसेन्स भयो भने चाहिँ अलिकति राम्रो भनेर चाहिँ दिउँ न भनेको। अब फेल भयो भने त कसको भाउको के चाहिँ लाग्छ होइन। के साह्रो ह्यान्डसम भइबसेको आमा बा, तर दाइ यस्तो कपालमा राम्रो देख्दो रहेछ हेर्नु त आमा हो। अब अबदेखि हामीले मैले अन्डा फुटाइदिएको मेरो त झन् साथीहरू, हिजो त होलीले गर्दा त नि अन्डामा त 3 अन्डा फुटेर टाउकोमा ट्याप ट्याप टाँसिरहेको थियो लेसको लेसको। अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ, बाइकको हालत यस्तो घिनलाग्दो भएको छ, फोहोर न फोहोर। ए म त बोकिनँ त नागरिकताहरू त केही, अब त्यो अस्ति नै त्यहाँनिर त्यो के जाति गरेको त्यो पेपरहरू दिएको थियो नि त, अनि नागरिकता पेपर केही नबोकी हिँडिरहेको छु हौ। म चाहिँ के भएको, म त अहिले हिँड्ने बेला सम्झाउँदा पो झसङ्ग भएको थ्री या बुद्धि। यत्रो बेर दाइलाई चाहिँ पर्खे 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 लास्टमा आफ्नै सरसामान चाहिँ नबोकी हिँडेछु भने ल्याऊ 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 छिटो ल्याऊ, यति उकालो चढ्दा मेरो पापै भयो हौ। म त अनि तिमीले खोइ सम्झायौ त, अनि मलाई भनेनौ बिहानी भन्नु पर्दैन ल भाइ हे मस्के गएर न ल साथीहरू। अब चाहिँ हामी नन स्टप लाग्नु पर्ने हुन्छ है। भिडियोलाई सुरु गर्नुभन्दा पहिला हजुरहरूको लागि एकदमै इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गइरहेको छु साथीहरू, जसको नाम हो मस्ट बेट। मस्टबेटबाट चाहिँ हजुरहरूले विश्वकै बेस्ट बेस्ट अनलाइन गेमहरू खेलेर थुप्रै पैसाहरू पनि कमाउन सक्नुहुनेछ, अनि कमाएको पैसाहरू विड्र गर्नलाई पनि एकदमै धेरै सजिलो छ है। डिपोजिट र विड्र पनि हजुरहरूले आफ्नै लोकल पेमेन्टबाट एकदमै सजिलोसँगले गर्न सक्नुहुनेछ, अनि मस्टबेटको 24 घन्टा सर्भिस सेवा अभाइलेबल छ है साथीहरू। अनि गेम चाहिँ कहाँबाट डाउनलोड गर्ने भन्ने बारे चाहिँ मैले मेरो डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, हजुरहरूले मेरो डिस्क्रिप्सनको लिङ्कबाट चाहिँ गेम डाउनलोड गरेर गेम खेलेर पैसा कमाउन सक्नुहुन्छ साथीहरू। सो ढिला नगरिकन मेरो डिस्क्रिप्सनमा भएको लिङ्कबाट चाहिँ गेम डाउनलोड गरेर गेम खेलेर थुप्रैभन्दा थुप्रै पैसा कमाउन चाहिँ नबिर्सिनु है साथीहरू। त्यहाँहरू अहिले हामी त्यहाँनिर यातायात अफिस आयौँ होइन, अनि ऊ त्यो घरभित्र चाहिँ त्यहाँनिर चाहिँ इक्जाम हुँदैछ, अनि यता बाहिरतिर पनि मान्छेहरू बसिरहनु भएको छ, अनि हामी चाहिँ यता भुइँतिर पाकपुक बसिरहेको छ। अहिले हाम्रो पालो आएको छैन, अहिले चाहिँ के यो कसको पो पालो, अरे पहिलो के भनौँ है, पहिलो ग्रुपहरूको पालो इक्जाम हुँदैछ, हाम्रो चाहिँ सेकेन्ड ग्रुप छ। उनीहरूको इक्जाम सकेर निस्केपछि चाहिँ अनि हाम्रो इक्जाम सुरु हुन्छ। खै के गर्ने साथीहरू, यसो दिनले यहाँ सुन्दै दिएको छ ट्राफिक के बारेमा, त्यही सुन्दैछु भरे कि बा पास भइहाल्छु कि होइन, सुन्नु पऱ्यो नि एकछिन भए पनि। सक्छ कि सक्दैन त के थाहा साथीहरू होइन, अब 25 वटामा भयो त 15 वटा पनि मिलेन भने के चाहिँ गर्ने त अब बा। अनि साथीहरू होइन, अब भर्खरै एक ग्रुपको चाहिँ इक्जाम दिएर निस्क्यो, सबैजना निस्किनु भयो, सबै मान्छे हाँसी हाँसी निस्किएछ, खुसी भएर सबै पास भयो जस्तो छ। अब म चाहिँ गुवा गुवा रुँदै निस्किनु होला होइन। अब अहिले चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ, यहाँ लाइन लागेर बसेका छौँ, अनि हाम्रो पनि पालो आउँछ, अनि हामी पनि भित्र गएर इक्जाम दिन पर्ने हुन्छ। क्या हे सुल्दिनी, हाम्रो दिल धक धक गरेगा। ला ला साथीहरू, गर्न गरेको त होइन, गर्न त गरेको तर के गरेको, खुब हाँस्दै निस्किनु हुँदैछ। त्यो चार काटेको काम के थियो,
मैं नहीं बताऊंगा भन्नु भन्छु भन्दैन आउँदैन आन्सर उनीहरू दुईजना त त्यहाँ हेर्नु न अघि नै जान्ने भएर अघि निक्लेको दुईजना त अघि हतार हतार त्यहाँ लेखेर फर्केका आफूलाई त साथीहरू नआएर मरेको छु नि पछि नै आइसक्यो थुइया म त पास पनि हुन्छ कि हुँदैन भरे नै आउँछ नि रिजल्ट भाइ भरे दुई तिन बजेतिर रिजल्ट आउँछ भन्नुभएको छ हेरौँ भरे रिजल्ट के आउँछ है तैँले दिने सबै आयो तिमीलाई तपाईँ दाई ओपर आयो होला तपाईँलाई त होइन सिकायो टन्नेलाई सिकाइदिनु सिकायो उसको वरिपरि मेरै गल्ती भएर गल्ती हुन्छ ल अब जानु पर्यो साथीहरू अब भरे रिजल्ट आएपछि थाहा भइहाल्छ को के हुन्छ तर पनि मलाई त्यस्तो अब के गर्नु साथीहरू फेल भयो भने के गुवा गरेर हिँड्नु भएन होइन पास भयो भने लड्डु पनि बाँडिदिनु अब फेल भयो भने भयो के चाहिँ गर्नु त अब जति सक्दो त अब बेस्ट दिने कोसिस गरेकै हो तर कस्तो डर लाग्दो रहेछ साथीहरू इक्जाम नामै त इक्जाम डर लागिहाल्छ नि चाहे त्यो स्कुलको इक्जाम होस् हेर्को पनि इक्जाममा त डर लाग्दो रहेछ क्या साथीहरू अब अहिले चाहिँ म आइपुगेको है म अनि मेरो बुढा चाहिँ यहाँनिर लुगा धुँदै हुनुहुँदो रहेछ मोजाहरू सुकाउँदै हुनुहुन्छ यहाँ हेर्न यहाँ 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 उसको भ्लग बनाउँदै रहेछ पुरा मोबाइल चाहिँ स्ट्यान्डमा राखेर त्यहाँ लुगा धुँदै बसिरहेको रहेछ के हो हेलो हेलो बेबाको बुढा पुरा त्यहाँ लुगा धुँदै रहेछ कि साथीहरू अनि क्यामेरा चाहिँ यहाँ राखेर खिच्दै रहेछ खाना पकाउनु भयो छैन म त भोक लागेर मर्न आँट्यो त म मर्छु ल मर्छु ल होइन त म त कस्तो भोक लागेको साथीहरू पापै भएको छ खानु त अब बिहान खाजा नै खाएर गएको हो दुई तिनवटा बिस्कुट खाएर गएको झन् मेरो बुढाले बुढीलाई भोक लाग्छ भनेर बिहानै होइन चिया बिस्कुटहरू लिएर दिनुभयो त्यही गमगुम चपाएर म चाहिँ निक्लेको थिएँ तर अहिले आउँदा चाहिँ अब साढे एघार झन्डै बाह्र बज्नु लाग्छ नि त अनि कस्तो भोक लागेको अवस्था मेरो बुढा चाहिँ उता लुगा पो धोइ पार्छ बरु पहिला मामु चाहिँ पकाएको हुन्छ नि लुगा त भरे धुँदा नि हुन्छ त बुढा ल ल ल ल ल अब म पकाउँछु अब साथीहरू त्यही हो भाइस लुगा दिनुहुन्छ म चाहिँ खाना पकाएर खानुपर्ने हुन्छ भोक लागेर पारै भएको छ त नेक्स्ट मर्निङ एभ्रीवान गुड मर्निङ आज चाहिँ नेक्स्ट डे अनि हामी आएको छौँ यहाँनिर इटरीको सुन्दर रहेछ भन्ने ठाउँमा किनकि हिजोको लिखित इक्जाममा म पास भएँ मेरो सन्तोष दाई फेल हुनुभयो सोल्टिनी र अजय दाई पनि पास हुनुभयो ट्रायल दिन आएको कि साथीहरू मलाई अहिले कस्तो रिग्रेट फिल हुँदैछ यत्रो मान्छे छ त्यो मान्छेहरूले फन आँट घुमाउँदैछ मेरो आँट घुम्दैन अहिले म बेकारमा लिखितमा नि पास भयो जस्तो मलाई फिल हुँदैछ म के गर्नु मेरो आँट घुमेन भने मेरो बेजत भएन त्योभन्दा ठुलो बेजत अरू के हुन्छ होला अहिले मेरो बुढा पनि आउनु भएको छ मलाई मोटिभेट गर्नुको लागि सोल्टिनी तिमी त ढुक्कै पास होला होइन म त के अरे लिगिनमै फेल हुन्छु भन्ने मान्छे त म पास भएँ यति धेरै मान्छे हुन्छ साथीहरू वहाँ पर चाहिँ घुम्ने कार्यक्रम हुँदैछ अब मेरो पालोमा चाहिँ तातै हुन्छ जस्तो छ हेरौँ साथीहरू अब उता त भिडियो गर्न मिल्दैन नि त सो त्यही भएर चाहिँ म पास हुन्छु फेल हुन्छु म त भनिदिन्छु साथीहरू बेजत भयो नि होस् फेल भयो भने भयो हो कि होइन भन त हो फेल भयो भने त अर्कोचोटि तिनचोटि पाइहाल्छ ए के अरे लेख्नेमा पास भइहाल्यो कुदाउनेमा त तिनचोटि घुम्न पाइहाल्छ घुमेको घुमे गर्ने हो अब एकैचोटि डाइरेक्ट ट्रायल दिनुभन्दा अगाडि चाहिँ एकचोटि यस्तो यो हुन्छ नि बाइक यस्तो घुमाउने आँटहरू घुमाउनेमा चाहिँ प्र्याक्टिस गरेर दिउँ भनेर आएको साथीहरू भन्नुहुन्छ भने यहाँ अब हाम्रो बाइकमा त अप्ठ्यार हुन्छ नि त हेभी हुन्छ अब राम्ररी खुट्टा पनि भेटिँदैन भारी पनि हुन्छ अनि त त्यही भएर चाहिँ त्यो के भन्छ एक्सप्लेन्डर त सानो बाइक हुन्छ नि हो त्यसबाट दिने भनेको सबै बाइकहरू पनि बुक भइसकेको रहेछ अनि आफ्नो बाइकबाट त सक्दैन दिन त्यही भएर एकचोटि प्र्याक्टिस चाहिँ गरेर जाम भनेको छैन यहीँको बाइक लिएर जाम भनेको पनि छैन बाइक साइक सिद्धि अब के चाहिँ गर्ने हो सोल्टिन त अब आफ्नै स्कुटीमा घुमाउँछ उसलाई त स्कुटी त ठिकै हुन्छ होइन तर हाम्रो बाइक चाहिँ अलिकति हेभी भएकोले गर्दाखेरि चाहिँ सानो बाइकमा घुमाउँ एकचोटि यहाँनिर ट्राई गर्ने त्यसपछि चाहिँ यहाँनिर बाइक चाहिँ भाँडामा लगेर उहाँनिर फन घुमाउने पास भयो भने ठिकै छ म खुसी फेल भयो भने पनि अब ठिकै छ अर्कोचोटि होइन मलाई चाहिँ त्यही टेन्सन लागिरहेको छ आँट घुमेनौ अनि के गर्ने भनेर अनि हामीले चाहिँ यहीँको एक्सप्लेन्डर के अरे बाइकको नाम स्प्लेन्डर बाइक चाहिँ हामीले भाँडामा ल्याएको छ होइन अब त्यसमै चाहिँ हामीले त्यहाँनिर ट्रायल पनि दिनुपर्ने हुन्छ है अब हेरौँ पास हुन्छ कि हुँदैन ठिकै छ पास भए पनि नभए पनि के म फेल भयो भने मेरो बुढाले मलाई कुट्छ र कुट्दैन यही नै अभी और सुनिए कसैले पनि कुट्दैन मलाई कसैले कुट्न सक्दैन फेल भयो भने फेल भए अझै फेरि दुईचोटि चान्स हुन्छ अर्कोचोटि त पास होला नि त होइन साथीहरू ये बड़ी अच्छी बात कही आप अब चाहिँ हामी जानुपर्ने हुन्छ ट्रायल गर्ने ठाउँमा सबैजना पास भयो साथीहरू मै मात्र फेल भए खतम बाय बाय टाटा गुड बाय गया मैले भनेको त हौ म आठमै फेल हुन्छु भनेर साथीहरू आठै घुमाउनु आउँदैन त अब म के चाहिँ गरौँ है तिमी सक्छौ कि तिमीलाई त्यत्तिकै डराउँछौ क्या तिमी
फेल भयो साथीहरू आठै घुमाउन आँटाएन तर ऊ त्यो अघि त उयसमा त घुमाएको थियो नि तर फेल भयो के गर्नु अघि नै त भन्दै थियो नि फेल भए पनि मलाई कसैले कराउने होइन केही छैन भने तर फेल भइसकेपछि कस्तो रुनु रुनु मन लाग्दो रहेछ साथीहरू आज चाहिँ हामी बुढाबुढी मिलेर मुखबाङ गर्न लागिरहेछौँ साथीहरू अब मुखबाङमा चाहिँ के भन्दाखेरि चाहिँ मेरो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हो के थियो यसको नाम त बिर्सी गए साथीहरू के अरे ब्ल्याक बिन माछा पुछ्रे एक खोल पनि यही छ माछा पुछ्रे होइन साथीहरू भन्न आएन यो छ चौचौको नाम चाहिँ होइन मैले मलाई चाहिँ पुरा त्यो क्या अब मैले देखिरहेको हुन्छ नि त युट्युबतिर उसकै देखाउनु चाहिँ हतार परिहालेको पहिला मेरो देखाउँछ अनि तिम्रो देखाउने क्या ल सो मलाई चाहिँ होइन अब जहिले हामीले त करेन्ट टुपियमहरू त रेड कलरको नुडल्सहरू त खाइ नै रहेको होइन अनि मैले चाहिँ युट्युबतिर पनि पुरा देखिरहेको थिएँ क्या अब यस्तो ब्ल्याक कलरको नुडल च्यालेन्जहरू अनि अब हामी त च्यालेन्ज होइन हाम्रो चाहिँ मुखबाङ हो सो मैले चाहिँ यो ब्ल्याक कलरको नुडल्स चाहिँ कहिले नखाएको भएर चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु यसको त के पो थियो साथीहरू ब्ल्याक बिन नुडल्स होइन ब्ल्याक बिन नुडल्स सायद त्यही नै थियो होला गल्ती भयो भने नि माफ गरिदिनु होला सो मेरो चाहिँ छ दुईटा अन्डा प्लस के अरे ब्ल्याक बिन नुडल्स होइन अझै दुईटा हो है अनि मेरो बुढाले चाहिँ रासो लिएर बस्नु भएको छ साथीहरू खुसी भएको हेरेर खुसी सुँगुरको मासु र भात होइन अब फेरि सोच्नु होला तपाईँहरूले होइन ए बुढा चाहिँ मासु भात बुढ चाहिँ किन यस्तो भन्नु मेरो बुढा चाहिँ मासु लभर हो मेरो बुढालाई चाहिँ यस्तो यो नुडल्स सुडल्स मन पर्दैन मेरो बुढालाई चाहिँ मासु नै मनपर्छ होइन सो त्यही भएर चाहिँ उसको लागि चाहिँ मासु र भात मेरो लागि चाहिँ नुडल्स र अन्डा छ अनि यो चाहिँ साइडमा छ कागती खुर्सानी नुन यो चाहिँ मेरो बुढालाई स्पेसल है र साथीहरू अब चाहिँ चट्टा लगाएर हामी चाहिँ खान पर्ने हुन्छ खाउँ है बुढा साथीहरू फर्स्ट टाइम ब्ल्याक बिन नुडल्स ट्राई गर्दैछु यसलाई किन ब्ल्याक बिन नुडल्स भनेको होला है मलाई त म त थाहा भएर भनेको होइन साथीहरू मैले त अर्काले ब्ल्याक बिन नुडल्स भनेको सुनेरै बोल्नु पाएको थिएन खानु सुरु त्यही ब्ल्याक बिन नुडल्स भनेको सुनेरै चाहिँ मैले नि भने हो तर किन भने हो त्यो चाहिँ मलाई केही थाहा छैन जस मलाई यो कालो रङको चौचौ चाहिँ ट्राई गर्न मन लागेको थियो त्यही भएर चाहिँ मैले आज लिएर आएको महँगो पर्दो रहेछ है 2 PM करेन्ट चौचौ त 50 रुपियाँमा आउँछ साथीहरू नि यो त कति पो पऱ्यो 200 प्लस थियो नि 260 आमा यस्तो खानु सक्नु बोल के अरे खाऊ खाऊ उसलाई हतार भइसक्यो ल साथीहरू हामी खाँदै खाँदै नै बोलाम है उपर खानु पऱ्यो सुरुमै बिग बाइट खानु पऱ्यो साथीहरू ए बुढा थम्बनेल खिचौँ न सुरुमै बिग बाइट हानिदिनु पऱ्यो साथीहरू बिग बाइट नै त भन्छ होला नि ठुलो रास घाँस क्या साथीहरू रास घाँस यत्रो गाँस रुच्छ मेरो पिरो हुन्छ कि कस्तो हुन्छ यो अहिलेसम्म साथीहरू कसम छ भनेको मैले यति पनि चाहेको छुइनँ अघिदेखि यस्तो चाख्नु मन लागेको बास्ना आइरहेको छ तर बास्ना चाहिँ मलाई मिठो लाग्दै छैन खानुपर्ने हुन्छ भोक लागिरह ओइ बुढा हेर यहाँ नहुने रहेछ नि त पिरो पनि नहुने रहेछ नि म त आज नमिठोमा परेँ नि त मलाई खानै मन लागेन त साथीहरू कति नमिठो कलको पानी होइन मान्छेहरू त गम कि गम खाइरहन्छ त्यो कालो रङको किन खाएको त्यसरी मिठै त नहुने रहेछ कि मलाई चाहिँ मिठो नलागेको बा त्यो चाउचाउ चाहिँ होइन अघि किनेर ल्याउँदाखेरि खोल्ने बेलामा मैले पकाउनुभन्दा अगाडि खोल्ने बेला चाहिँ मैले भिडियो बनाएको थिएँ यो चाउचाउ चाहिँ अब हाम्रो त करेन्ट चाउचाउ टुपेम चाउचाउहरू चाहिँ चारपाटी हुन्छ यो चाउचाउ चाहिँ गोलो खालको थियो क्या साथीहरू गोलो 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 खालको थियो अनि यसको मसलाहरू थियो यसको मसलामा तेल पनि थियो के जाति थियो अनि यसमा चाहिँ ससहरू हुँदैन रहेछ यो कालो पनि त्यही मसलाले भएको रहेछ होइन अनि पिरो चाहिँ छैन साथीहरू पिटिका पिरो छैन म त सोचेको थिएँ त्यही अब स्पाइसी नुडल्सहरूमै पर्छ होला सोचेको थिएँ अह कालो चाउचाउ देऊ फेरि आज यति खुसीमा मुखबाङ भन्नु पर्छ कि साथीहरू म ट्रायलमा फेल भएको हो त्यही खुसीमा म फेल भएको खुसीमा मेरो बुढाले मुखबाङ गरौँ रे लु न त गरिदिउँ भनेर के खाने सोच्दा उसको चाहिँ मिठो परेर आज मेरो चाहिँ साह्रै नमिठो Mmm!
साथीहरु मजा आयो मजा हेर्न साथीहरु अब मिठो भए पनि नभए पनि पैसा परेको चीज हो खान पर्ने हुन्छ तपाईहरु पनि यो के नाम अरे त्यो त्यो खोले त ल्याउ त बुढा चवर घट्यो नाम चवर घट्यो छ नि चापाकै हो नि चवर घट्यो छ चापागिटी भन्ने अब चापागिटी त्यही त होला नि यो नामको चाउचाउ लिएर तपाईँहरू पनि ट्राई गर्नु साथीहरू कस्तो लाग्छ कमेन्ट गर्नु मलाई मिठो लागेन ब्ल्याक देखे पनि त्यस्तो खाम खाम लाग्ने टाइपको कि तर मलाई टेस्ट मन परेन अब सबैलाई मन पर्दैन भन्ने हुँदैन तर मलाई जब पनि नमिठो लाग्यो खान्छु है एउटा योसँग अब रुचाउनु पर्ने हुन्छ क्या झन् सुरुमै स्टार्टिङमै बिग बाइट हान्दिउँ भनेको त त्यसको बाउको नमिठो न नमिठो म जिन्दगीमा आउँदैछु यो कालो चाउरो नखाने होइन चाइनिज कोरियनहरूले त रङ रङ खाइरह हुन्छ त नि पुरा कस्तो मिठो है पैसा परेको छ र मात्र खाँदैछु कि साथीहरू बमिट आउनु खोज्छ त कति नमिठो साथी कसम मैले एक्सपेक्ट राखेको थिइनँ साथीहरू यो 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 कालो चाउचाउ यस्तो नमिठो हुन्छ भनेर मैले यति पनि एक्सपेक्ट राखेको थिइनँ हौ बा मुखमा हाल्दै पछि उलुक उलुक निक्लिने मात्र खोज्छ के नमिठो चाउचाउ आमामामामा मान्छेहरूले कसरी खाए यो बमिट चाउँछ खायो भने मलाई अन्डा छ नि त मेरो साथीहरू भन्नुहुन्छ भने होइन म लिखितमा क्या त उयो लाइसेन्स निकाल्नको लागि लिखितमा म पास भएँ अरे बा म त कसरी पास भएँ मक्ख पारे पास भएर आज गएको आठै घुमेन मरेकै जुनी भयो यस्तो माया लाग्दो अनुहार देखेर त पास भनिदिनु नि आज यत्रो रातो झन्डा उठालेर फेल त्यसो गर्ने हो मान्छेको त्यसरी बेचत गर्ने हो मलाई त बडो खुसी लागेको छ बुढी फेल भएर मुख बाङ हान्ने अरे फेल भएको बेला मेरो त पुरा मुख बाङै खत खराब भयो त साथीहरू यस्तो नमिठो चाउचाउ कसम कसैले यो कालो चाउचाउ चाहिँ यो ब्ल्याक बिन भन्ने चाउचाउ चाहिँ यस्तो नमिठो हुन्छ भनेको बा म आज यो खाने मुखबाङै गर्ने थिइनँ थिया बरु अघि पक पाक्ने बित्तिकै एक चम्ची चाख्नु पर्ने रहेछ है चाहेको भए त म यहाँ लिएर बसिदिने थिइनँ नि त साथीहरू होइन फर्स्टचोटि खानु आँटेको मेरो साथीहरू सबैलाई देखाएर खाऊँ न त भनेर खाएको त थिया मरेकै जुनी भइहाल्यो नि त नि झन् होइन त है सुरुमै क्या पाकी पनि छ त्यो नचाखेको क्या मुखमा थुकाइ आई पनि नचाखेको एकैचोटि मेरो युट्युब फ्यामिलीहरूको अगाडि खाने भनेर अझ स्टार्टिङ नै ल साथीहरू बिग बाइट भन्दै यत्रो रास हालेको त आम्मामा कस्तो नमिठो बास्ना म त उलुक कुलुक निक्लिनु खोजेर हो कि कति युट्युबरहरूले होइन प्रायः ब्ल्याक बिन क्या कालो रङको चाउचाउ खाएको देखिरहेको क्या अनि कस्तो चाहिँ हुँदो रहेछ ट्राई गरौँ न भनेर नि त अब करेन्ट सडेन्ट तब त प्रायः जसले नि खाइरहेको यो उपर देखेँ लो न त लो है कालो खालको चाउचाउ आमामा जिन्दगीमा पहिलोचोटि देखेको लु खाइदिउँ न त भने त के खाऊ उल्टी आउनु खोज्छ त ए होइन आउनु खोज्दैन खाऊ खाऊ मासु सुगुर मासु चक्ला चाहिँ हाल न मुखमा खानु मन लागिरहेको होला कि दिँदैन ट्रलमा फेल भएको पलासमा मुख बङ हान्यो खाँदैन नि मान्छे
जो चाहिँ खानु सक्दैन ढल्छु जस्तो हुन्छ उसलाई चाहिँ किन चाहिँ मुखबाङ गर्नु परेको त के भयो त्यही होइन कोक्ले क्या कोक्ले के अरे बुढी फेल हुँदा मुखबाङ गरौँ भन्दाखेरि यस्तै हुन्छ क्या पाप लागेको मान्छेलाई कति टेन्सन पिर परिरहेको छ उसलाई मुखबाङ गर्नुपर्ने फेल भएको उपलक्ष्यमा खाऊ न अब खान्छ भने उठेर खाऊ त्यो मासु नकोट्याऊ त खान्छौ खाँदैनौ अब एकछिनमा खाने अब देखि मेरो च्यानलमा चाहिँ मुखबाङ सुङबाङ नल्याउने साथीहरू किनभने म पनि धेर खान सक्दिनँ होइन धेर खान सक्दिनँ भाइरस धेर भाइरस पनि आज के भयो भयो अब मुखबाङमा त पुरा हान्नु पर्यो नि त पुरा हान्नु पर्यो छैन सक्दैन अब के गर्नु नसकेपछि यस्तै हो त्यही माथि चाउचाउ पनि यस्तो पर्यो मरेकै जुनी हो के हो करेन्ट टुप्यौँ भएको भए त फेरि यो त फेरि यसरी हो नि त साथीहरू यसरी यो दुईचोटि हाल्दाखेरि सिधै नि फेरि करेन्ट टुप्यो कुनै कुनै चिजहरू खोज्दाखेरि भेटेन भने त्यसलाई छोड्दै राम्रो क्या कम्ता खोजेको साथीहरू यो कालो चाउचाउ कम्ता खोजेको भात भटे नि गई गई कालो रङको चाउचाउ हुन्छ नि भनेर सोध्छ कि त्यही पनि थाहा छैन कालो रङको चाउचाउ खोज्छ खोज्छ अनि एकछिनमा त सकेको होला खै आज छैन सके त भन खानु सक्दैन भन्नु लैजाऊ त उता ल उठौँ त उठ्नु सके पो त अब यत्रो सत्यानाश मात्र भयो साथीहरू मलाई अब म उठे अब छोपेर राख्दै म खान्छु एकछिन छोपेर राख्दै है ल साथीहरू भन्नु त यस्तो खालको मुखबाङ कसैको हुन्छ त्यो क्या त्यो भन्नु त रुम मिलाउनु पर्छ भने यस्तो मिठो मुखबाङ गरिरहेको बेलामा यस्तो नमिठो चाउचाउ हुन्छ भने जस्तो भइहाल्यो होइन खासमा चाहिँ मैले यो के भन्छ यो मुखबाङ भ्लग चाहिँ मैले छुट्टै नै बनाउने कोसिस गरेको थिएँ मतलब छुट्टै नै स्टार्ट गरेको थिएँ यो चाहिँ एउटा मतलब भनौँ न एउटा भिडियो अलग्गै बनाएको थिएँ अनि लास्टमा चाहिँ खाँदा खाँदै चाउचाउ नमिठो भयो हाम्रो मुखबाङै बिग्रियो मुखबाङै बिग्रेपछि मुख बाँगेर कानमै पुगेपछि चाहिँ अनि फेरि मैले आज यो मेरो लाइसेन्स बनाउनु गएको आएकोहरूमै जोड दिएको हो साथीहरू अब भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला मेरो मुखबाङ चाहिँ के हो मातो कि क्या हो मासु धेर खाएर मात्यो अनि साथीहरू होइन यो पछाडि चाहिँ कालो पर्दा देखिरहनु भएको छ होइन अनि अब सबैजनाले चाहिँ यो कालो पर्दा चाहिँ किन ल्याएको भने नि होइन अब त्यो मुखबाङ भिडियो गर्दाखेरि त्यो पछाडिको तन्ना छ नि त्यो हरियो हरियो तन्नातिर पाल परेछ नि त अनि ए त्यो तन्ना फेर्नु तन्ना फेर्नु भन्नुहुन्छ क्या अनि त्यो पाल देखेन भने त तन्ना फेर्नु भन्नुहुन्न त्यही भएर चाहिँ त्यो पाल छोपिदिएको क्या अनि अलिक पछाडि कालो ब्याकग्राउन्ड भयो भने अलिकति राम्रो पनि आउँछ भिडियो सो त्यही भएर चाहिँ अनि हामीले लिएर आएको थियौँ यो पर्दा पनि अनि त्यो अहिले टाँसिदिएको मात्र छ मैले फेरि एकछिनमा निकालिहाल्छु भने किन टाँसिरहने होइन त्यही पालै भएकोमा ठिक छ साथीहरू त्यही तपाईँहरूले पाल देख्नुहुन्छ र चाहिँ तन्ना फेर्नु भन्नुहुन्छ भनेर चाहिँ त्यो कालो पर्दा टाँस दिएको थियौँ पछाडि के भयो पाबो ला ला बिचरा मेरो बुढा भिडियो इन गरिदिउँ है के भयो भयो मुखबाङ गर्नु खोजेको साथीहरू अब बुढाकै मुखबाङ कि बुढीकै मुखबाङ कि जिन्दगी बाङ्गी नाटिसक्यो अझ त्यही माथि ट्रालमा फेल भएर झन् बिजोकै भएर जिन्दगी ल साथीहरू यस्तै हो अब अर्कोचोटि कहिले गाइस गरिदिएँ कहिले बोलाएको छ अब जानुपर्छ फेरि दिन्छु त्यहाँ म फेल नहुने माथि त्यहाँ गएर त खुट्टा कामेर मुटु धर्केर मुटु पोलेर अनि के गर्नु त लर्खर आएपछि त अनि मैले खुट्टा टेकिहालेँ त्यही भएर मेरो पाप भयो साथीहरू ल साथीहरू त्यही हो आजको भिडियो अनर उहाँ चाहिँ लिखितमै फेल भएको मान्छे हो नि फेरि हामी चारजना गएको थियौँ लिखितमा तिनजना पास भएको दाइ चाहिँ लिखितमै फेल भएको अनि आनन्दै बसेको अनि अनि अब तिनजना पास भएपछि तिनजना आज ट्रालमा गएको आज ट्रालमा अस्ति लिखितमा फेल भएर दाइको बेजत भयो आज ट्रालमा फेल भएर मेरो बेजत भयो होला साथीहरू त्यही हो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला आजको लागि भिडियो यति नै भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा बाई बाई साथीहरू लभ यु